भन्छ यार यस्तो नि खतरा ओके ल सो हामी छौं बस्ती बस्ती थेरापी सो बस्ती थेरापी इज गिवन टु कस्तोलाई वात हैन वात और प्रिडोमिनेन्स अफ वात कि वात डिजिज एलोन कि प्रिडोमिनेन्स अफ वात कन्डिसनमा बस्ती दिइन्छ हैन इट इज द बेस्ट एमङ अल ट्रिटमेन्ट्स इट इज द बेस्ट एमङ अल ट्रिटमेन्ट्स वाइ सबभन्दा राम्रो भवन विरेचन भन्दा पनि राम्रो बस्ती हो रे किन किन भन्दाखेरिमा वात भनेको सबैभन्दा स्ट्रङ दोष हो वात भनेको सबभन्दा स्ट्रङ दोष हो सबभन्दा स्ट्रङ मान्छेलाई पनि लाइनमा ल्याउने भनेपछि यो कति स्ट्रङ हो हैन केपिएललाई पनि तलाउने मान्छे भनेपछि कति पावरफुल हो नेपालमा हैन त्यही भएर इट इज बेस्ट एमङ अल ट्रिटमेन्ट्स जब बात लाइनमा आउँछ नि जब बात चाहिँ लाइनमा आउँछ नि आफ्नो ट्र्याक भन्दा बाहिर लाइनमा आइसकेपछि यी पित्त र कफ भनेका के हो मैले जहिले भन्छु यी पङ्गुहरू हो यिनीहरूको आफ्नो बुद्धि छैन कहाँ जानुपर्छ भनेर बातले डराएर लानुपर्छ त्यस कारणले बात इज स्ट्रङ दोष जब बात डिजिज लाग्छ त्यो ट्रिट गर्न पनि गाह्रो हुन्छ हैन बात डिजिज आर हार्ड टु ट्रिट अल्सो इन केस इन कम्पेरिजन टु कफ एन्ड पित्त बातस जानेरी प्रिडोमिनेन्ट छ द्याट डिजिज इज कष्टसाध्य कृच्छसाध्य ओके सो बेस्ट एमन अल ट्रिटमेन्ट भन्नुको दुईटा अर्थ हुन्छ बिकज इट एलिभेट्स द बात एन्ड when bata is elevated then all other things can be done smoothly so it is best done पहिला बातलाई चाहिँ कन्ट्रोलमा लाइनमा ल्याएपछि अरु आइहाल्छ भन्ने भएको इट इज बेस्ट भनेर भन्न खोजेको बेस्ट ओके देयर आर इट इज अफ थ्री काइन्ड्स सो बस्ती इज अफ थ्री टाइप्स एक्चुअली ओके बट चरक सेज बस्ती इज अफ टू टाइप्स दैट इज निरुहा एन्ड अनुवासना ओके यो चाहिँ निरुहा र अनुवासन भनेको चाहिँ चरकले भनिएको हो यो है चरकले दुईटा मात्र टाइप्स भनेका छन् भने यो हाम्रो उसमा चाहिँ मेन पञ्चकर्मको पाँचवटा टाइप पाँचवटा प्रकार भन्दाखेरिमा फाइभ पञ्चकर्ममा निरुहा र अनुवासन अनि त्यसपछि वमन विरेचन नस्य भनेर भनिएको छ हैन शिराभेद अथवा के यो रक्तमोक्षण भनिएको छैन है रक्तमोक्षण भनिएको छैन चरकमा त्यसको साटो बस्तीको दुईटा टाइप्स भनिएको छ सो निरुहा भनेको के रहेछ इट इज अल्सो नोन एज आस्थापान बस्ती रहेछ आस्था निरु यो दुईटा केटीको नाम हैन त्यही भएर त्यसरी सम्झिने आस्था र निरु भने केटी नाम हो अनु भने केटीको नाम हो स्नेहा भने केटीको नाम हो फेरि है यो अनु र स्नेहा बस्ती इट इज अल्सो नोन एज स्नेहा बस्ती ओके अनुवासन बस्ती इज अल्सो नोन एज द स्नेहा बस्ती एन्ड आस्थापान बस्ती इज नोन एज द कसाय बस्ती ओके इट इज अल्सो नोन एज कसाय बस्ती निरुवा बस्तीलाई के भन्छ कसाय बस्ती भन्छ कसाय भनेको के हो डिकक्सन हैन डिकक्सन भनेको के हो कसाय ओके त्यस कारणले त्यही भएर त्यो चाहिँ यसको नाम सिनोनिमहरु सम्झिनु पर्छ कहिले कहिले आस्थापान भनेर भन्यो भने नझुक्किने ओके स्नेहा बस्ती भने नझुक्किने अनुवासन भने नझुक्किने ओके सो यसमा के हुन्छ रे यसमा डिकक्सन एनिमा र डिकक्सन मिक्स्ड विथ सल्ट हनी घी स्पेशल्ली है सल्ट र हनी र घी मिक्स हुन्छ यसमा निरुवा बस्तीमा ओके भने अनुवासन बस्तीमा के मिक्स हुन्छ घी ओइल फ्याट ओके हर्बल ओइल्स such as नारायण तेल okay नारायण तेल we can mix and herbal gritas are commonly used for the purpose for this purpose like herbal gritas like tirfala grita okay then कण्टकारी त हुँदैन ब्राह्मी घृत ओके यस्तो चाहिँ हामीले युज गरिरहेको हुन्छ ओके अनि उत्तर बस्ती थर्ड वान इज उत्तर बस्ती मीन्स इट इज एडमिनिस्ट्रेड थ्रु द युरेथ्रल रूट युरेथाबाट दिने बस्तीलाई के भन्छ उत्तर बस्ती भन्छ यो दुईटा बस्ती केबाट दिन्छ अनुवासन र निरुहा केबाट दिन्छ रेक्टल रूट ओके एनल रूटबाट दिन्छ भने उत्तर बस्ती केबाट दिन्छ युरेथ्रल रूट युरेथ्राबाट दिन्छ उत्तर है अपोजिट त्यसकारणले उत्तर बस्ती
तीनटा 3 टाइप्स ओके उत्तर बस्ती भन्ने चाहिँ सुनेको थिएन होला अब यो बस्ती भनेको लिटरल मिनिङ के हो त बस्ती मिन्स व्हाट इज द लिटरल मिनिङ अफ बस्ती बस्ती मिन्स युरिनरी ब्ल्याडर एन्ड बस्ती भनेको शरीर रचनामा एनाटोमीमा बस्ती भन्यो भने यो बस्ती हुँदैन है फेरि यहाँ ध्यान दिएर यो आयुर्वेदमा कन्टेक्स्ट मिलाएर अर्थ बुझ्ने भनेर मैले बारम्बार भनिरहेको छु कुन चाहिँ विषय हो कुन चाहिँ च्याप्टर हो त्यही अनुसार अर्थ फरक हुन्छ अहिले हामी यहाँ पञ्चकर्ममा पढिरहेका छौँ भने बस्ती भनेको थेरापी हो बट इन शरीर रचना एनाटोमीमा गएर बस्ती भनेको पनि अनि दुईटा टाइप्सको हुन्छ भन्न थाल्यो भने अनि फेल हैन दुईटा तीनटा टाइप्सको हुन्छ भन्न थाल्यो भने फेल किन त्यो भनेको लिटरल मिनिङ इज युरिनरी ब्ल्याडर ओके बस्ती भनेको युरिनरी ब्ल्याडर हो सो इन एन्सियन्ट टाइम्स युरिनरी ब्ल्याडर अफ द एनिमल्स लाइक बफेलो इटिसी वेयर युज एज अ ब्याग टु होल्ड द एनिमा मेटेरियल्स लाइक डिकक्सन ओइल पहिला के हुन्थ्यो पहिला झोला पाइँदैन थियो अहिले जस्तो प्लास्टिकको त मान्छेले के गर्थ्यो बस्ती कहाँबाट दिन्थ्यो बस्तीको सुरुवात कहाँबाट भएको हो बस्तीको सुरुवात बस्तीलाई नै लिएर भएको हो युरिनरी ब्ल्याडरमा चाहिँ के हाल्थ्यो मेडिसिनहरू हाल्थ्यो ओके मेडिसिनहरू हालेर अनि बस्तीको नेत्र बनाउँथ्यो बस्तीको नेत्र भनेको पाइप के त्यो उसमा अनि बाँध्ने पिचकारी तिमीहरूले त्यो उसबाट पिचकारी बनाएको कहिले थाहा पाहा यो कलमले चाहिँ उसमा हालेर यो प्लास्टिकको ब्यागमा अथवा मिल्क ब्याग भनौँ न यो दुध ल्याउने जुन प्लास्टिक हुन्छ नि त्यसमा त्यसमा त्यो गरेर अनि त्यसलाई बाँधेर अनि त्यहाँबाट पानी भरेर अनि त्यो उसमा हैन पिचकारी जस्तो प्याच यसै थिच्दाखेरिमा छुट्ट निस्किन्छ नि हो त्यो चाहिँ सेम प्रिन्सिपल वाज युज इन द अर्लियर बस्ती पहिला पहिला बस्ती गर्दाखेरिमा के हुन्थ्यो त्यही प्रिन्सिपल युज गर्थ्यो है अब पहिला त मिल्क ब्याग कहाँबाट पाउनु प्लास्टिक कहाँबाट पाउनु त्यो जमानामा त्यही भएर के गर्थ्यो युरिनरी ब्ल्याडर अफ द बिग एनिमल्स हैन बिग एनिमलहरूको ब्ल्याडर चाहिँ काटेर चाहिँ सफा गरेर अनि त्यहाँनिर फिट गरेर दिन्थ्यो त्यसरी नि बस्ती गरिन्थ्यो पहिला पहिला यार बस्तीको प्रधानता भनेर त्यसै भन्छ यो प्रधान कर्म है बस्ती भनेको राम्रो ट्रिटमेन्ट हो त्यस कारणले मान्छेले त्यसरी पनि पहिला पहिला गर्थे है अब यहाँ पुरै भेजलाई त पुरै मार छ त यहाँ त अनि के हो होइन नन भेज आइटम धेरै आइरहेछ कहाँ कहाँ औषधि हाल्ने पनि त्यही भने मिट जुस खा भने भेजलाई त सराप छ त्यसको देन पेसेन्ट सफरिङ फ्रम अब यो चाहिँ विच सुड बी गिभन द आस्थापान बस्ती अथवा आस्थापान भनेको के भनेको थिएँ निरुह बस्ती होइन निरुह आस्थापान यहाँनिर सिनिम आइरहेको हुन्छ है त्यही भएर ध्यान दिने आस्थापान र निरुह भनेको त्यही हो आस्थापान र निरुह मिन्स सेम ओके निरु आस्थान त्यसपछि पेसेन्ट सफरिङ फ्रम वाट टाइप अफ स्पेसल्ली इट इज गिभन इन गुल्म अनाहा खुदा द्याट इज गौट ओके अनाहा यहाँ भनेको ट्याक्क यस्तो मिनिङ लेखेको देखा गुल्म भनेको ट्युमर्स अनाहा भनेको यसमा वात प्रदान हुन्छ होइन ब्लोटिङ भएको छ भने अनि त्यसपछि गौटी आर्थराइटिस भयो होइन प्लिहा डिजिज ओके स्प्लिनोमेगाली शुद्ध अतिसार ओके डायरिया अनोसिएटेड विथ अदर डिजिज छ भने पनि दिन मिल्छ अनि सुल पेन इन द एब्डोमिन जीर्णजोर क्रोनिक फिभर प्रतिसाय राइनाइटिस ओके शुक्र अनिल मलग्रह द्याट इज अब्स्ट्रक्सन अफ सिमेन फ्ल्याटस एन्ड कन्स्टिपेसन छ भने दिन मिल्छ र वर्धमान इन्लार्जमेन्ट अफ द स्क्रोटम अस्मरी युरिनरी क्याल्कुलाई ओके देन एमोनोरिया एन्ड ग्रेभिसियस डिजिज अफ वात हामीले यहाँनिर के दिन्छौँ स्पेसल्ली जुन केसमा चाहिँ अलरेडी त्यहाँनिर के भएको हुन्छ प्योर बातज हुनु पर्यो ओके बातज प्रधानता हुनु पर्यो र तीक्ष्ण यिनीहरू यो डिकक्सन एनिमा भनेको चाहिँ डिकक्सन र यो स्नेह रुक्ष र स्नेह दुईटा टाइप्स अफ एनिमा भयो होइन रुक्ष कुनमा दिन्छ रुक्षमा चाहिँ जहाँ चाहिँ इट इज एसोसिएटेड विथ कफ छ भने कफको र अरू दोषको प्रधानता छ भने प्राय आस्थापान दिने गरिन्छ जस्तो क्याल्कुलाईमा के हुन्छ कफ पनि हुन्छ यसमा मिश्रित ओके ट्युमर्स एब्डोमिनमा के हुन्छ ट्युमर्स एब्डोमिनमा पनि एसोसिएटेड हुन्छ के प्योर बात डिजिजमा चाहिँ हामीले दिँदैनौँ प्योर बातमा चाहिँ स्निग्ध चाहिन्छ ओके स्निग्धता चाहिन्छ नि त बातलाई त सो यहाँनिर चाहिँ यो अलिकति तीक्ष्ण हुन्छ है त्यस कारणले योमा दिन सकिन्छ युरिनरी क्याल्कुलाईमा अनि यिनीहरूमा एमेनेरियामा यिनीहरू अरू मिश्रित हुन्छ यसमा कफ मिश्रित हुन्छ यसमा पित्त मिश्रित हुन्छ है त्यस कारणले गर्दाखेरिमा यसमा पित्त भयो ओके
शुद्ध अतिसारमा के हुन्छ अलवेज वात एक एलोन हुँदैन, पित्त पनि हुन्छ। ओके, त्यसरी चाहिँ यो हल्का यसको थाहा हुन्छ। ओके, अनसुटेबल फर निरुह मिन्स अति स्निग्ध, स्निग्ध भएको मान्छेलाई दिन हुँदैन। ओके, अति स्निग्ध छ भने निरुह बस्तीले काम गर्दैन। पहिला के गराउनु पर्छ त्यसलाई चाहिँ आस्थापान अथवा सरी अनुवासन। ओके, अनुवासन अति स्निग्धलाई हामीले त्यो गराउन सक्छौँ। उरुक्षेत चेस्ट इन्जुरी, क्रिस, आम अतिसार, भोमिटिङ अनि समशुद्ध, वी हेभ अन्डरगोन प्युरिफिकेसन थेरापी। त्यसपछि दन्तनावना, ओके, श्वास कास, ओपिडी, यो के अरे आस्थमा, डिस्निया, रिसेक, हर्ष, हिकअप, आडमान, अल्पवाहिनी। ओके, यो स्किन डिजिज, डायबिटिज एन्ड प्रेग्नेन्ट वुमेन हेल्थमा यस्तोमा चाहिँ दिन हुँदैन। यस्तोमा दियो भने चाहिँ के हुन्छ भने अब यस्तोमा दियो भने तीक्ष्णताले गर्दाखेरिमा होइन, प्रेग्नेन्ट वुमेनमा दियो भने के हुन्छ तीक्ष्णता हुन्छ कि हल्का तीक्ष्णताले गर्दाखेरिमा यो अहिले यो इन्डिकेसन र कन्ट्राइन्डिकेसन कसरी मतलब कसरी आइडिया लगाउने भन्दाखेरिमा जब हामी प्रोसेस पढ्छौँ र धेरै होल्ड गर्न नहुने चिजहरू होइन, यो एउटा चाहिँ 48 मिनटसम्ममा फाल्नुपर्छ, एउटा चाहिँ जति गरे नि हुन्छ। त्यसरी हामीले थाहा हुन्छ कि कुन चाहिँ यो चाहिँ तीक्ष्ण हुन्छ, कुन चाहिँ मृदु हुन्छ भन्ने कुरा त्यो प्रोसेसबाट धेरै थाहा हुन्छ। अहिलेलाई लिभ इट। ओके, यो चाहिँ तिमीहरूलाई म पछि आइडिया भन्छु यसको। पेसेन्ट विच आर सुइटेबल फर अनुवासन बस्ती इज यसरी हु हेभ स्ट्रङ डाइजेसन पावर। ओके, दिस इज द मेन पोइन्ट हियर, इट इज कमिङ। ओके, त्यसको स्ट्रङ डाइजेस्टिभ पावर छ त्यसमा दिनुपर्छ। एन्ड हु आर ड्राई नट अन्डरगोन स्नेन थेरापी, है राम्रोसँग स्नेन नभएकोहरूलाई चाहिँ यो स्नेह दिने हो होइन, यो स्नेह बस्ती हो नि त, अनुवासन बस्ती भनेको त स्नेह बस्ती हो। त्यस कारणले स्नेह पस्नको लागि के चाहिन्छ, स्ट्रङ डाइजेस्टिभ पावर चाहिन्छ। एन्ड हु आर ड्राई, ओके, नट अन्डरगन द स्नेहन थेरापी, जसलाई चाहिँ थोरै स्नेहन गराएको छ त्यसलाई गराउन सक्छ। एन्ड मैले अघि भने दोज सफरिङ डिज अफ बाथ, दिस इज द मेन होइन। बाथको धेरै उस भएको छ भने चाहिँ वी क्यान गिभ दिस वान। बट अर्को केसमा आस्थापानमा के थियो, आस्थापानमा चाहिँ सरी वी आर सुटेबल इन द आर सुटेबल, आस्थापानमा के थियो मेनली, आस्थापानमा चाहिँ बाथ रिलेटेड विथ अदर डिजिज अल्सो क्यान बी गिभन मेनली। ओके, र यसमा चाहिँ बाथ र यो तिनवटा क्राइटेरिया छन्। ओके, तर यहाँ जेनरल रुल के हुन्छ, सबै आस्थापान चाहिँ दे आर सुइटेबल फर अनुवासन अल्सो। ओके, एज टोल्ड बमनको जति प्राय विरेचनमा युज हुन्छ भने जस्तो यसमा चाहिँ आस्थापानको पनि ओइल चाहिँ गराउन मिल्छ। त्यो गरेपछि यो पनि गराउन मिल्छ। सो वी गिभ कम्बाइनली, कोही कोही बेला हामीले कम्बाइनली गरिरहेको हुन्छौँ है। यहाँनिर एक दिन चाहिँ आस्थापान, एकचोटि एक दिन अनुवासन। ओके, वी क्यान गिभ लाइक द्याट अल्सो, प्याटर्न मिलाएर दिन सकिन्छ यसको बारेमा। ओके, पर्सन अनसुटेबल फर ओइल एनिमा आर दोज अनसुटेबल फर द डिकक्सन एनिमा, दोज सफरिङ फ्रम। ओके, अनुवासनको चाहिँ के हुन्छ योमा दिन हुँदैन। जस्तो कामला, जन्डिस, डायबिटिज यिनीहरूमा के हुन्छ, यिनीहरूको यो कन्डिसनमा चाहिँ मान्छेको डाइजेस्टिभ पावर विक हुन्छ। ओके, त्यस कारणले एनिमिया छ भने मान्छेको विक हुन्छ, जन्डिस छ भने पित्तज व्याधि विक हुन्छ, त्यस कारणले यसमा दिन्न अनुवासन। ओके, अरू पनि छन्, यी सबै अग्नि मान्द भएको कन्डिसन हो होइन। ओके, जस्तो पिनास, इम्टी स्टोमक, त्यसपछि गएर प्लिहा रोग, डायरिया, गुरुकोष्ठ, कफद्वार, ओके, अभिस्यन्द, आई डिजिजहरूमा क्रिमी कोष्ठ र गाउट, हु हेभ कन्ज्युम पोइजन, हु हेभ सफरिङ फ्रम द आर्टिफिसियल पोइजन। यो पोइजनसहरूको केसमा र यो अग्नि स्ट्रङ नभएको केसहरूमा चाहिँ स्नेहन दिन हुँदैन। ओके, स्नेह बस्ती दिन हुँदैन, स्नेह बस्ती और अनुवासन बस्ती दिन हुँदैन है। ओके, बस्ती नेत्र इनेमा अर नोजल। अब नेत्र भनेको के हो, नोजल, जुन हाम्रो पिचकारी बनाउँदाखेरिको त्यो जो लामो छ नि पाइप। ओके, अहिले आजकल युज गर्ने क्याथेटर होइन, त्यो चाहिँ के को पहिला के को हुनु पर्थ्यो भन्दाखेरिमा नोजल भनेको बुझ्छ नि होइन। दिस सुड बी मेड अफ द मेटल लाइक्स गोल्ड, सिल्भर, वुड, बोन अर ब्याम्बो, यिनीहरूबाट चाहिँ त्यो बनाउनु पर्छ। ओके, त्यो बस्तीमा एट्याच गर्ने चिज होइन, बस्तीबाट त सिधै हाल्न मिल्दैन नि त एनल रिजनमा, त्यसलाई केही चाहियो होइन। त्यस्तो त्यो कन्डिसनमा चाहिँ के हुन्छ अरे,
के गरे है यो ल्याङ म्युट गरौँ त ओके त्यसपछि गो पुच्छ कर means resembling the tail of the cow in shape means it should be long and it should be like यो काउको पुच्छर कस्तो हुन्छ भन्दाखेरिमा चेप्टो हुँदै गएर लास्टमा चाहिँ के हुन्छ टुप्पो जस्तो पोइन्टेड हुन्छ नि लास्टमा त्यस्तो सेपमा आउन पर्छ ओके एन्ड अछिद्र इट शुड नट बी विदाउट होल्स होल्स हुनु भएन त्यो उसमा है नोजलमा एन्ड स्ट्रेट एन्ड विथ गुलिकम मुख मिन्स इट इज टिप लाइक अ टिप सेप इज लाइक अ पिल ओके एज आई टोल्ड है पिल सुरुमा यस्तो हुँदै जान्छ लास्टमा चाहिँ टेम्पर भएर चाहिँ टिप चाहिँ कस्तो हुनुपर्छ पिल जस्तो है त्यो हुनु पर्दछ यो चाहिँ बस्ती नेत्र भन्छ यसलाई ओके बस्ती नेत्र भन्छ त्यस्तोलाई ओके र यो चाहिँ गोल्ड सिल्भर वुड बोन अर ब्याम्बो बट नाउडेज वाट यु युज क्याथेडर रबर क्याथेडर युज रबर क्याथेडर युज गर्छौँ जुन हामीले केमा फिट गर्छौँ एउटा प्लास्टिकको ब्यागमा है प्लास्टिकको ब्यागमा फिट गर्छौँ प्लास्टिकको ब्यागमा के हाल्छौँ औषधि हाल्छौँ त्यसपछि त्यो प्लास्टिक ब्यागलाई त्यो तिमीहरूले उ गरेर देखाएन यो क्याथेडरमा पिसाब उस गरे हुन्छ नि त्यस्तै नै त्यो थैलीमा चाहिँ जम्मा गर्छौँ हामी त्यसलाई अनि बिस्तारै प्रेस गर्दै हामीले हाल्छौँ ओके तर नोजल के हुनुपर्छ ओरिजिनल्ली इट इज मेड अफ गोल्ड सिल्भर वुड बोन अर ब्याम्बो ओके देन फर चिल्ड्रेन अब कति हुनुपर्छ त लेन्थ भन्दाखेरिमा फर चिल्ड्रेन लेस देन अफ 1 year अफ एज द नोजल सुड बी 5 अंगुला एन्ड फिङ्गर ब्रेड्स अफ फिङ्गर ब्रेड्स पेसेन्ट अफ ओन फिङ्गर इन लेन्थ 5 अंगुला भनेको के हो त भन्दाखेरिमा एक अङ्गुल त्यो मान्छेको पेसेन्टको अङ्गुलको हिसाब हुन्छ है जहिले पनि अङ्गुल भन्दाखेरिमा जसमा गर्नुपर्ने हो त्यसको हिसाब हुन्छ क्या है मेरोमा मलाई बस्ती दिनु पर्यो भने मेरो अङ्गुल है 4वटा औँला यसरी राख्ने जति लेन्थ हुन्छ त्यसलाई अङ्गुल भन्छ अङ्गुल प्रमाण ओके 1 to 7 years एज छ भने कति हुनु पर्यो 6 अंगुला 7 years छ भने 7 अंगुला देन 12 years छ भने 8 अंगुला 16 years छ भने 9 अंगुला एन्ड हाउ मच अंगुला 12 अंगुला भनेपछि 4 4 4 त्यो मान्छेको यसरी जति 4 औँला राख्दाखेरिमा 3 चोटि 4 औँला राख्दाखेरि जति लेन्थमा जान्छ त्यति है 4 4 4 भन्दाखेरिमा इट इज लगभग इट इज कति हुनु पर्यो 12 अंगुला भनेपछि 1 2 3 ठ्याक्कै यो रिस्ट भन्दा अलि तल आइपुग्छ हैन हाम्रो यो आर्म हुन्छ नि यो आर्म आफ्नो आर्म हुन्छ नि यो 16 अंगुल हुन्छ प्राय है नाप्यो भने तिमीहरूले यसो यो कुइनोबाट रिस्टसम्म गयो भने प्राय जस्तो के हुन्छ आफ्नो 16 अंगुल हुन्छ है 4 4 4 4 16 अंगुल हुन्छ टोटल भनेपछि 12 अंगुल भनेको 2/3 अफ द आर्म है 2/3 अफ द आर्म चाहिँ जति लामो हुनु पर्यो यतिको लामो हुनु पर्यो ट्याक्क आफ्नो आर्ममा राखेर हेर्ने हैन 16 हुन्छ प्राय ओके त्यसरी चाहिँ गर्न सकिन्छ यसलाई यो यो रुल चाहिँ आजकल फलो हुँदैन इट इज नट फलोड प्र्याक्टिकल्ली हामी यो रुल फलो गर्दैनौँ क्याथेडरको जति लेन्थ हुन्छ लेन्थ चाहिँ खासै फरक पर्दैन आजकल चाहिँ पहिला पहिला पर्थ्यो किनकि हामीले उसको गरा हुन्थ्यो नि त है यो गोल्ड मेडल उयोहरूको त्यस्तो हालिन्थ्यो नि त त्यस्तो चिज चाहिँ इन्सर्ट गर्नु पर्थ्यो नि त आजकल रबर इट इज भेरी इजी सो त्यस्तो कम्प्लिकेसन आउँदैन ओके सो यो भयो हैन देन इट्स ओरिफिस एट द रूट शुड बी 1 अंगुल इन डायमिटर फर द चिल्ड्रेन अफ 1 year अफ एज एक अंगुल डायमिटर एक अंगुल भन्यो भने के बुझ्नुपर्छ एक अंगुल वान अंगुल स्टार्ट्स फ्रम चोरियमला ओके आफ्नो चोरियमला जतिको चाहिँ के हुनु पर्यो डायमिटर हुनु पर्यो देन शुड बी इन्क्रिज्ड बाय हाफ अंगुला इन फर डिफरेन्ट एज ग्रुप्स एन्ड इट्स म्याक्सिमम इज 3 अंगुला डायमिटर र आफ्नो एज चाहिँ को हिसाबले कति कति इन्क्रिज गर्नु पर्यो हाफ अंगुला इन्क्रिज शुड बी इन्क्रिज बाय वन अफ द फर डिफरेन्ट एज हाफ अंगुल चाहिँ डिक्रिज बढाउँदै बढाउँदै जान्छ इन्क्रिज हुँदै जान्छ है जस्तो दुई बेला के हुने भयो अब दुईलाई चाहिँ 1.5 हुने भयो हैन एन्ड इट इज म्याक्सिमम इज 3 अंगुला इन डायमिटर यो डायमिटर अफ ओरिफिस अल्सो नाउडेज इट इज कन्स्टेन्ट ओके यो चाहिँ खासै लागु हुँदैन क्लिनिकल्ली हेऱ्यो भने एन्ड इट्स टिप एन्ड ओरिफिस सुड एलाउ द फ्री मुभमेन्ट अफ यो कसरी थाहा हुन्छ कि त्यो पाल कत्रो बनाउने होइन त्यो छिराउने त्यो हुन्छ नि नेत्र नोजलको चाहिँ पाल कत्रो हुनुपर्छ भन्दाखेरिमा
यसबाट के पास हुनुपर्छ, ग्रीन ग्राम हैन, ग्रीन ग्राम पास हुनु पर्यो, मास पास हुनु पर्यो, मासको दाना चाहिँ पास हुनु पर्यो के हैन, र कि पी को दाना पास हुनु पर्यो, यत्रो चाहिँ हाम्रो डायमिटर हुनुपर्छ भनेर भनेको छ। एन्ड द सीड अफ द कर्कन्डु जुगु इज अ प्लान्ट, ओके, यो चाहिँ सीड हो, त्यसको हामीले मास र पी है त्यो चाहिँ पास हुनुपर्छ र त्यत्रो चाहिँ ओरिफिस हुनुपर्छ त्यो नेत्रको, ओके। Then near the orifice at its root, okay, orifice at its root, a carnica, ear-like ridge of the same size of the orifice should be constructed at the time of preparing the nozzle. Okay, another second carnica ridge should be at the distance of 2 angula towards its tip. अब यो ओरिफिस को के भनेको छ, ओरिफिस एट इट्स रूट मीन्स रूट भनेको के हुन्छ, रूट भनेको जुनमा चाहिँ कतातिरको भाग, रूट भनेको टिप भनेको जुन चाहिँ हामीले भित्र छिराउँछौँ त्यो टिप भयो, रुट भनेको चाहिँ के हो, यो ब्यागनेरी, त्यो बस्तीको हुन्छ नि ब्यागनेरी है, ब्यागको चाहिँ जहाँनिर सुरु भएको छ त्यहाँनिर के बनाउने, रिज बनाइदिने। किन रिज बनाउने भन्दाखेरिमा त्यो रिज मतलब उठेको भाग हामीले अलिकति उठाइदिन पर्छ त्यो भागलाई, त्यो चाहिँ र दुई दुई अङ्गुलमा उता गराइदिन पर्छ ताकि यो बाँध्नलाई काम लागोस् के है, should be clay with the plug of the cloth, यो चाहिँ बान्नलाई त्यहाँनेरि चाहिँ केही उस टाइटली उस बान्नको लागि रिज बनाइदिन पर्छ, अरु केही पनि हैन यसको है। बस्ती पुटक मिन्स इनेमा ब्याग, अब त्यो जुन हामीले ब्याग छ त्यसमा के हुन्छ त है, अब जुन हामीले औषधि हाल्ने झोला है, औषधि हाल्ने झोलामा के हुनुपर्छ, युनाइटेड ब्लडर अफ द गोट, सीप, बफेलो अर एनी एनिमल्स इज युजेस एनिमा ब्याग है, त्यो हाल्ने ब्याग चाहिँ के को हुनु पर्यो, गड, सीप, बफेलो हैन त्यस्तोको बनाउनु पर्दछ, ओके। र अर्को हामीले जुन भनिरह हुन्छ, म यहाँ ब्याग देखाइदिने वाला थिएँ कस्तो हुन्छ भनेर, यहाँ बुढाले बुझेको थिएन, पिएचई ब्याग ओ यस्तो युज हुन्छ के, यस्तो यस्तो yes, nowadays this type is used, okay, like this, okay, copy image and ओके, यो हेर्न सक्छौ, हेर्न सक्छौ कि नै? हजुर दाइ हेर्न सकिरहेछ। ल अब आजकल कस्तो युज हुन्छ रे, ब्याग यस्तो युज हुन्छ, अनि यो क्याथेटर भयो हैन, यहाँनेरि बस्ती नेत्र भनेको आजकल यो हुन्छ, यो पुरै लामो छ नि यो यहाँ, अनि यो पार्ट चाहिँ के हुन्छ, यो पार्ट हामीले इन्सर्ट गर्छौं, यो पार्ट चाहिँ के गर्छौं, एनसमा इन्सर्ट गर्छौं, यतिको लामो छ यो 12 अङ्गुलै छ ट्याक्कै लगभग है, अनि त्यसपछि गएर यहाँनेरि रिज हुन्छ भनेको थियो यो है, यो चाहिँ क्लासिकलमा है, क्लासिकलमा हामीले यहाँ यो रबरको युज गर्छौं, रबरको क्याथेटर युज हुन्छ, इट इज रबर, इट इज नट प्लास्टिक, ओके, यो रबर हुन्छ, अनि रबर चाहिँ के हुन्छ, रबरको सट्टामा पहिला के युज गरिन्थ्यो, यो गोल्ड अथवा बेम्बु बोन हैन, बोन हड्डीको पनि युज गर्न सकिन्थ्यो एकदमले, सानो सानो उसको अब कसरी गर्थ्यो थाहा भएन, इट्स नट युज हैन, यो जुन भनेको थियो नि यहाँनेरि हैन, के युज गर्छ भन्दाखेरि गोल्ड, सिल्भर, वुड, बोनर, ब्याम्बोको हामीले युज गर्थ्यो पहिला, यो यसको स्टेट हुनुपर्छ हैन, यसको स्टेट खाले यस्तो युज गरिन्थ्यो, ओके। र आजकल यो चिज युज गरिन्छ है इनेमा दिने बेलामा। अब यहाँ के हुन्छ, यो ब्यागको क्यापेसिटी कति हुन सक्छ, ब्यागको क्यापेसिटी छ यहाँ, आई थिंक इट इज हाफ लिटर है, हाफ लिटर जति होला, यसको 5100 हैन 1500 रहेछ, यसको 1.5 लिटर वाला रहेछ, ओके। इट इज यो यत्रो युज हुँदैन हाम्रोमा 500 इज लगभग इनफ, ओके, 500 to 1 लिटर, यसमा चाहिँ 1500 2000 सम्मको रहेछ, क्या हो यहाँ लेखेको छ नि 100 हैन, 500 100, ओके। यो ब्यागको साइज जत्रो होस् हैन, हाम्रो हिसाबले हाम्रो मेडिसिन
ओके सो त्यही भएर चाहिँ यो हाम्रो बस्ती नेत्र चाहिँ यसरी यहाँ निर्माण यसको बारेमा गराएको छ ओके पहिला के हालिन्थ्यो यो ब्यागको ब्याग थिएन यो ब्याग थिएन त्यसकारणले वी युज टु गिभ दिस एन्ड द ब्ल्याडर सुड बी स्टडी वेल बिटन मेड रेड बाई ट्यानिङ विथ एस्ट्रिजेन्ट सब्सटेन्सेस एकदम राम्रोसँग सफा गरेर चाहिँ त्यसलाई भित्र केले सफा गर्नुपर्छ एस्ट्रिजेन्ट सब्सटेन्सले ट्यान गर्ने ट्यानिङ भनेको थाहा छ नि ट्यान भनेको चाहिँ के भन्छ ट्यान भनेको त्यसलाई रङ्गन हैन रङ्ग्याउने मतलब त्यसको उ चाहिँ कलर चाहिँ के गरिदिने अलि कालो कालो बनाउने कलर उस गरिदिने चेन्ज गराइदिने के ओके त्यो चाहिँ हामीले किन गर्छौँ भन्दाखेरिमा ताकि मान्छेलाई के नहोस् त्यसको कोही मान्छे छ भने त्यसको नपरोस् के गन्ध नहोस् त्यसको नहोस् त्यसको नहोस् र मेन भनेको जम्स नबसोस् त्यहाँनिर हैन त्यसको लागि चाहिँ ट्यानिङ गरिदिन्थ्यो ओके देन ब्ल्याडर सुड बी डिभोइड अफ द होल्स अब होल हुनु भएन हार्ड स्पोर्ट्स हैन काहीँनिर चाहिँ खाल्टाखुल्टी केही छ भने मतलब हार्ड स्पोर्ट्स गिर्खाहरू केही हुनु भएन ओके एन्ड सुड नट बी टर्न च्यातिनु भएन ओके टु सच ब्ल्याडर बिग इन्ड अफ द नोजल इज एडजस्टेड एन्ड टाइड विथ थ्रेड्स ओके यसमा अब नोजल कहाँ टाइट गर्ने यहाँनिर यहाँ रिज बनाउनु पर्छ भनेको थिएँ यहाँनिर टाइट गर्ने ओके यो टाइट गरिदिने त्यसपछि यो चाहिँ हाम्रो यहाँ खोलेर ट्याक्क अनि छिराउनु पर्छ यो चाहिँ एनल रिजनमा छिराइन्छ ओके र औषधि कहाँबाट भरिन्छ यहाँबाट भरिन्छ ओके यहाँ खोलाएर यहाँ बिर्को लाएर यता अर्को पाइपबाट यता फिट गर्ने औषधि इफ नेसेसरी ओके यहाँनिरबाट चाहिँ के गरिदिने अनि योबाट आउटलेट भयो हैन यो आउटलेट भयो यसरी चाहिँ हामीले बस्तीको क्याथेटर आजकल क्याथेटरको यस्तो युज हुन्छ है त यो हाम्रो भयो इफ ब्ल्याडर इज नट एभाइलेबल देन skin of the thigh and legs of the animals or thick clothes may be utilized for making the bath उ बेलामा बिचरा रबर थिएन सिलाएर बनाउँथ्यो मान्छेले अनि लेग्स अनि के भन्थ्यो ब्याग कटन क्लोथको थिक क्लोथको ब्याग पनि गराउन सकिन्थ्यो त्यो होल्ड गर्नु पर्यो के त्यसले अब हैन त्यस्तो कटनले त होल्ड गर्न सक्दैन अब निरुह मात्रा अब मात्रा कति दिने त निरुह बस्ती जुन हामीले दिन्छौँ है डिकक्सन इनेमा कसाय इनेमाको मात्रा कति हुने त भन्दा द डिकक्सन इनेमा क्वान्टिटी इज 1 प्रकुञ्च और 1 पल इज इक्वल टु 48 ग्राम चाइल्ड अप टु 1 इयर चाइल्डको यो बस्ती भनेको इट इज क्यान बी गिभन टु अल टाइप अफ पिपल तिमीहरूले चाइल्डको भनेर बमन विरेचना सुनेको थिएन तर यहाँ बस्तीमा दिन मिल्छ है यो कसरी दिन्छ चाइल्डमा भन्ने चाहिँ हाम्रो डिपार्टमेन्टको होइन यो पेडियाट्रिक डिपार्टमेन्टको हो ओके मैले दिएको हेरेको छु तर 1 वर्षभन्दा तलकोलाई चाहिँ मैले देखाएको छैन मैले त्यही भएर ठ्याक्कै ये हुन्छ भन्न अलि भएन ओके देन फर इच सक्सिडिङ इयर इट सुड बी इन्क्रिज बाई द 1 pala एन्ड इट बिकम्स 6 प्रस्थ 576 so for 12 years it is 12 pala okay and further on it should be increased 1 prastha that is 2 pala so each year it becomes 12 prastha that is 24 palas at the year of 18 year बढाउँदै जाने यो भन्यो हामीलाई यो सम्झिनु पर्छ this is the key bas enough okay so this is the major age group that we are going to give 24 palas or after that we can maximum dose we have to remember maximum dose is 960 grams or simply called as okay यो यसरी चाहिँ हामीले दिन सकिन्छ है र यो चाहिँ मात्रा कसरी निर्धारित हुन्छ भन्दाखेरिमा मात्रा चाहिँ अब जोख्न पर्ने हुन्छ ओके र त्यसमा चाहिँ आजकल हामीले चूर्णहरू कति मिसाउने भन्ने चीज चाहिँ त्यो चाहिँ नसिकाउँ तिमीहरूलाई भयो यो कम्प्लिकेटेड छ यो गाह्रो छ बुझ्दैन द क्वान्टिटी फर ओइल इनेमा सुड बी 4th of the quantity that of decoction enema this is very important जति अब अनुवासनको मात्रा कति त चिल्लो चीज हालेर दिएछ भने हैन तेल हालेर इनेमा दिनु पर्यो भने त्यसको मात्रा के हुनु पर्छ 1/4 of the decoction enema ओके 1/4 of the decoction enema हामीले गर्छौं है र आजकल तिमीहरूलाई म भन्दिम आजकल हामीले नर्मल व्हाट इज द नर्मल डोज अफ डिकक्सन एनिमा भन्यो भने तेल हालेर हामी बस्ती दिइराखौँ भने अनुवासन बस्ती दिइराखौँ भने वी गिभ
60 ml 60 ml only. Okay, 60 ml दिन्छौँ. This is the modern dose. Okay, 60 ml भर्छौँ तेल. केले भर्छौँ? सिरिन्ज हुन्छ हैन, सिरिन्ज हुन्छ नि त, मेजर गर्न मिल्छ नि. 60 त्यो 100 ml को सिरिन्ज देखाएको तिमीले भैँसीले लाउने खाले ठुल्ठुलो हुन्छ नि सिरिन्ज हो. त्यो सिरिन्जमा के गर्छौँ? 100 ml भर्छौँ अनि त्यही सिरिन्जको मुखमा क्याथेटर लगाइदिन्छौँ. त्यही सिरिन्जमा ट्युब फिट गरिदिन्छौँ अनि त्यसपछि हामीले दिन्छौँ सरर. Okay, 60 ml is the standard dose of nowadays dose of अनुवासन बस्ती, not निरुवा बस्ती. Okay, अनुवासन बस्तीको डोज. निरुवा बस्तीको चाहिँ जोखेरै गर्छौँ हामी. ओके, निरुवा बस्तीको चाहिँ यो भयो हैन म्याक्सिमम डोज. तर अनुवासन बस्ती ml मा सम्झिनु पर्यो भने कति ml रे? 60 ml. ओके, सो यहाँ लेख्यौं practically 60 ml is dose of अनुवासन बस्ती. ल हाइलाइट गर्दै ल बस. ओके, practically हामीले कति ml दिने? 60 ml. देन अब प्रोसिजर. ओके, अनुवासन बस्तीको प्रोसिजर. द पर्सन सुटेबल फर डिकक्सन एनिमिया should be any student. फर्स्ट अफ अल के गर्नुपर्छ? स्नान स्वेदन अथवा वमन विरेचन गराएको मान्छेहरूले लिनु पर्यो हैन. स्नान स्वेदन चाहिँ गराउनै पर्यो अनि वमन विरेचन पनि गराएको छ भने देयर शुड बी मेन्टेन सम टाइम. ओके, एक हप्ता 10 दिनको ग्याप हुनुपर्छ. ओके, then after he regains the strength, determining that he is fit for oil enema, then he should be given oil enema first. पहिला के दिनुपर्छ? oil enema दिनुपर्छ, त्यसपछि बल्ल निरुवा दिनुपर्छ. This is if you are giving both, then you should remember this. Okay, you should be given oil enema first. This is the thing. Okay, then during cold season or hemanta in season or basanta, it should be given during the day, and other season during night also. Okay, हामी रातमा पनि दिन सक्छौँ यो बस्ती है. बस्ती तर वमन विरेचन रातमा भनेको थियो, भनेको थिएन. वमन विरेचन अर्ली मर्निङमा है. यो चाहिँ इट क्यान बी गिभन इन नाइट अल्सो. सो ही शुड बी गिभन ओइल मसाज एन्ड बाथ. ओइल मसाज गर्नु पर्यो स्नान सुरुमा हैन. एन्ड देन एक खाएको छ त्यो भन्दा 1/4 खाने भन्नु पर्यो. भेरी लाइट एन्ड इजिली डाइजेस्टेबल थिङ्स र फ्याट खाना भएन. ओके, ड्राई और धेरै ड्राई र धेरै फ्याट खाना भएन. ओके, देन फलोड बाई अ आफ्टर ड्रिंक अफ अ एप्रोप्रिएट लिक्विड, देन ही शुड वाक फर सम टाइम. त्यो खाना खाइसकेपछि खाने गर्ने बस्ती हो. एउटा कुरा याद राखे, निरुवा र आस्थापानको डिफरेन्स भनेको फर्स्टमा के भनेको थिएँ? फर्स्टमा एउटामा तेल युज हुन्छ, एउटामा कसाय युज हुन्छ, एउटामा काडा युज हुन्छ. अर्को इट क्यान बी गिभन इन इम्टी स्टमक. it must be given in empty stomach in niruha. Niruha, it should be given in empty stomach, but anuvasan should be given in it should not be given in empty stomach. It should be given after food. खाना खाइसकेपछि दिनुपर्छ अनुवासन चाहिँ है. त्यही भएर यहाँनेरि के भनेको छ? फुड खाने है, फुड खाएर गर्ने हो अनुवासन बस्ती. खाली पेटमा दिन हुँदैन. तर निरुवा बस्ती के हुन्छ? जस्ट अपोजिट, खाली पेटमै दिनुपर्छ. खाना खाइसकेपछि दिनु हुँदैन. ओके, खाना खाइसकेपछि हल्का हिँड्ने हैन, हिँड्न दिने. देन दिशा पिसाब केही लाग्छ भने दिने. अब त्यसपछि लाइट इन कम्फर्टेबल कट, नाइदर टु हाई अर नट टु लो. देन अन हिज लेफ्ट साइड है. अब त्यसपछि एउटा खाटमा यहाँ हामी स्ट्रेचरमा बैठाउँछौँ त्यसलाई हैन. त्यसमा पठाएर लेफ्ट साइडमा पल्टेर बस्नु भन्छौँ है. लेफ्ट साइडमा बस्नु भन्छ, देब्रे कोल्टो परेर बस्नु भन्छौँ. देन फोल्डिङ अन हिज राइट थाई. अब देब्रे कोल्टो गर्दाखेरि त राइट थाई हुन्छ के अरे अगाडि माथि हैन. त्यसलाई अब फोल्ड गर्नु भन्छौँ. कसरी फोल्ड गर्ने? त्यसलाई लगेर कहाँ राख्ने? यो राइट उसलाई लगेर राइट खुट्टालाई लगेर यो चाहिँ राख्न भन्छौँ पैतालालाई. यस्तो गर्दाखेरि फोल्ड हुने के है. फोल्ड गराउने पोजिसन है. गराउने पोजिसन तिमीहरूलाई याद भयो कि नै? फोल्डिङ गर्ने पोजिसन. म यहाँ
Yes, this is the one. Copy image. है ओके, दिस इज द पोजिसन। यो पोजिसनमा बसेर बस्ती दिनुपर्छ। ओके, अब क्लियर भयो नि यो हेरेपछि। बस्ती कुन पोजिसनमा दिनुपर्छ? उठेर बसेर होइन, देब्रेकोल्टो पर्ने र हल्का के भन्ने, देब्रेकोल्टो परेर बसिरह र उसलाई फोल्ड गरेर छ हैन, थाई राइटलाई फोल्ड गरेर कहाँ लिएर आछ, यसको चाहिँ ठ्याक्क निनेरी हैन, निनेरी लिएर आछ, नि भन्दा अलिकति तल नि गएको छ। ओके, द्याट इज इनफ। त यो पोजिसनमा राखेर बस्ती दिनुपर्छ है। यो पोजिसनमा बस भन्ने, खाना खाएर आएर है, खाना खाएर आएर यो पोजिसनमा बस भन्ने र यसरी दिने। ओके, कसरी त्यसपछि यो पोजिसनमा राखिसकेपछि के गर्ने, देन द इनेमा नोजल इज लुब्रिकेट। अब यसलाई लुब्रिकेसन दिनु पर्यो। जुन चिज हामीले छिराउनु पर्ने थियो एनसमा त्यसलाई लुब्रिकेट गराउने। ओके, लुब्रिकेट केले गराउने? घिउ लगाएर गराउने। ओके, हाम्रो यहाँ के गर्छ, वी युज द सेम, वी युज घी अर सम ग्लिसरिन अर सम जेल। ओके, ग्लिसरिन जेलहरू त्यस्तो युज गर्छ हाम्रोमा, घिउ पनि युज गर्छ। देन आफ्टर द इयर इनसाइड द ब्याग इज एक्सपेल्ड आउट। अब सुईमा हाल्दै बेला के गर्छ, सुई हाल्ने बेलामा सट्ट हावा छ भने पित्त फाल्छ नि, यति पिचिक्क निकाल्छ नि। त्यस्तै गरी हामीले यहाँ पनि सुई हो, यो पनि एक प्रकारको सुई हो। हावा छिर्न भएन, हावा छिर्यो भने के हुन्छ, पेन हुन्छ मान्छेलाई है, पेन हुन्छ, एकदमै पेन हुन्छ भित्र गएर। हावा त यताउता घुम्न थाल्छ नि त फेरि, अनि पेन हुन्छ। त्यस कारणले हावा पुरै फाल्नु पर्यो है त्यो उसमा भएको। अनि त्यसलाई पिच्च फालिसकेपछि अब के गर्ने, कन्फर्मिङ द्याट एयर द्याट वेल फास्टन टु नोजल, इट सुड बी प्रेस्ड। अब प्रेस गर्ने के यसलाई चाहिँ त्यो ब्यागलाई अब दबाउनु पर्छ। ओके, दबाउँदै जाने ब्यागलाई। ओके, अनि त्यसपछि इन द डिरेक्सन अफ द भर्टिकल कलम, र छिराउँदाखेरिमा भर्टिकल कलमको डिरेक्सनमा, नाइदर टु फास्ट नर टु स्लो, neither with a great force nor with a lower pressure, but in one attempt a little quantity of the fluid should be allowed to remain in the bag. Okay, so लास्टमा के हुनुपर्छ, लिटल क्वान्टिटी अफ फ्लुइड चाहिँ बाँकी रहनुपर्छ, ताकि किन किन यस्तो हुनुपर्छ, ताकि हावा भित्र नछिरोस्। हावा भित्र छिर्यो भने दुख्छ है त। बिस्तारै त्यसलाई चाहिँ प्रेस गर्दै बिस्तारै, नाइदर टु फास्ट नट टु स्लो, आफ्नो गतिमा। अब यो कसरी भन्ने भने एक्ज्याक्टली हामीले गरेपछि थाहा हुन्छ, सर्र स्ट्रिमलाइन फ्लोमा जान पर्ने हुन्छ। देन द पर्सन सुड बी प्लेस इन अ फेस, should placed with his face upward, okay, his buttocks beaten gently by the hands of the physician. Then the patient on heels, the foot and cord should be lifted up thrice, and he must lie extending the entire body with a pillow under his heel. यो भन्नु खोजेको के हो भन्दाखेरिमा, अब दिइसकेपछि के गर्नुपर्छ अरे, फेसलाई अपवर्ड डिरेक्सनमा गर्ने र त्यसको बटक्समा चाहिँ हल्का हान्ने है, बटक्समा प्याट गर्ने है, प्याट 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 गर्ने, त्यसलाई थपथपाउने। ओके, देन प्यासेन्ट अन द अन हिल्स, देन प्यासेन्ट बाई अन हिल्स, द फुट अफ द कट सुड बी लिफ्टेड अप थ्राइस। अब यो स्ट्रेचेबल हुनु पर्यो होइन, त्यसलाई चाहिँ स्ट्रेचेबल, यो तिमीलाई थाहा छ, यो उठाउन मिल्छ नि, बेडको हाइट बढाउन मिल्छ नि, हाइट बढाउने खाले बेड हुन्छ नि हो। अब कहाँ राख्ने, हिललाई चाहिँ कहाँ राख्ने भनेको छ, पिलो अन्डर हिज हिल, पिललाई सिरानी यसको हिल मुनि राखिदिएर उठाउने, बडीलाई उल्टो डिरेक्सनमा उठाउने। ओके, त्यसलाई चाहिँ माथि, ताकि त्यो तल जाओस् भन्नलाई। हामीले त बडीको भित्र लानु छ नि त दिएको चिज त है, त्यस कारणले त्यसलाई खुट्टा उठाउन भन्ने है। यस्तो सुविधा छैन भने वी से देम टु रेज द लेग्स, खुट्टा हल्का उठाउनु त भन्ने, उठाएपछि के हुन्छ, त्यो औषधि भित्र जान्छ। ओके, खुट्टा उठाउन भन्ने। देन त्यसपछि के भन्ने, ओइल सुड बी स्मेड अल ओभर द बडी एन्ड द पार्ट्स अफ इट बिटन फिस्ट अर मसाज। त्यसपछि के गर्न सकिन्छ, सिम्पली त्यसलाई थपथपाउँदै जाने अनि मसाज गरिदिने हल्का है, कहाँ कहाँनिर त्यो खुट्टाहरूमा, स्पेसली खुट्टाहरूमा, बटकमा होइन। अनि त्यसमा गएर मसाज गरिदिएपछि त्यो चाहिँ सबैतिर बडीमा चाहिँ त्यो जान्छ, सञ्चार हुन्छ। ओके भनेर भन्छ। ओके, त्यो उसमा त यसरी चाहिँ हामीले गर्ने, एकदम सिम्पल प्रोसिजर। नम्बर 1 के भनेको थिएँ, यो पोजिसनमा बस्ने है, लुब्रिकेट गर्ने, लुब्रिकेट गरेपछि नाइदर टु फास्ट नट टु स्लो। यो कसरी थाहा हुन्छ, यो ट्रेनिङ हुनुपर्छ।
and neither with greater force and त्यसपछि गएर के गर्ने बटकलाई गर्न भन्ने ओके बटक हुने साध्य भन्ने अनि त्यसपछि फुटलाई चाहिँ यो मसलालाई इन्स्टेन्टली ओभर ओके यो चाहिँ खुट्टालाई चाहिँ माथि गराएर शरीर चाहिँ तल आउनु पर्यो ओके त्यसरी गर्न सकिन्छ then concentrating on the painful areas of the body so that the fat enema inside the rectum does not come out soon त्यो गरेन भने चाहिँ के हुन्छ चाँडै आउँछ हैन मेडिसिन चाँडै आएको नराम्रो जति भित्र गएर जति टाइममा आयो त्यति राम्रो हो यो चाहिँ है एनेमा सो किनकि यो 24 घण्टासम्म रहन सक्छ यसको हैन त्यही भएर if it does come out soon another oil edema should be administered immediately because fat which does not remain inside does not serve for the purpose so भर्खरै आइदिएछ भर्खरै बाहिर निस्क्यो भने फेरि दिन पर्छ किनकि यसको हामीले राख्न पर्छ if a person has good digestive activity and if the fats come out after estimated time then he can be given light food in the morning okay हामीले strong digestive capacity छ भने यसमा छिटो आउन सक्छ सो कति सम्म आयो भने छिटो कति आयो भने ढिलो भन्दाखेरिमा the maximum time to for the fat to come out is 3 am that is 9 hours okay 9 hours सम्म चाहिँ यो के हुन सक्छ आउन सक्छ after that it can be waited for a one day and night okay nowadays we find एक दिन मान्छेलाई एक दिनसम्म पनि बल्ल एक दिन पछि आउन नि सक्छ okay त्यही भएर यसमा टेन्सन नलिने later on after 24 hours after administration attempt should be made to remove it by force or with the help of the fruits अब 24 घण्टासम्म पनि आएन हैन 24 घण्टा भन्दा बढी भइसक्यो भने चाहिँ हामीले के गर्छ अब त्यसलाई निकाल्नलाई औषधिहरू दिनुपर्ने हुन्छ है त्यसकारणले त्यसलाई निकाल्नको लागि हामी लैक्जेटिभ दिन सक्छौं ओके लैक्जेटिभ लाइक हाम्रो के भन्छ इसबगोल हरितकी चूर्ण राजवृक्ष यस्तो त्रिविध यस्तो चीजहरू दिएर निकाल्नु पर्छ ओके त कति जेलसम्म राख्ने भन्ने थाहा भयो जनरली दिमागमा के हुनु पर्यो 24 hours सम्म इट क्यान बी देयर इन केस अफ अनुवासन बस्ती बट निरो बस्ती शुड बी एक्सपेल्ड इमिडिएटली मतलब इट शुड बी एक्सपेल्ड विदिन 48 minutes है फरक छ निरो बस्ती भनेको त कसाय हो नि त कसाय छिटो जान्छ छिटो काम गर्छ त्यसकारणले यो चाहिँ 24 hours हो ओके अब 24 hours भित्रमा आयो हैन अब छिटो आयो भने 1 घण्टा भित्रमा आयो भने इट इज ओके ओके फेरि दिन पर्यो त्यसपछि त्यो भन्दा पुस भयो भने चाहिँ फेरि दिन पर्छ त्यो अनि समय तोकिएको समयमा 9 घण्टा भित्र आयो भने एकदमै राम्रो है 9 घण्टा भित्रमा आयो भने राम्रो 9 घण्टा पछि आएको पनि खासै हुँदैन र त्यो आछ भने चाहिँ लाइट फुड दिन सकिन्छ इभिनिङमा अथवा इभिनिङमा गरे खायो भने त्यसमा दिन सकियो नत्र मर्निङमा दिए नाइटमा दिएको छ भने मर्निङमा खान सकियो ओके त यो हो सिम्पल प्रोसिजर अफ अनुवासन बस्ती okay if it does not come out due to severe dryness inside and do not produce any troubles like lassitude okay etc it should be neglected and allowed to remain inside for the night अब यो चाहिँ के हुन्छ यदि हामीले सारै नै रुक्षताले गर्दाखेरिमा नआएको भएर कुनै उपद्रव मतलब कुनै कम्प्लिकेसन ल्या छैन भने चाहिँ it can be neglected okay then the next morning he is made to drink warm water with either processed with ginger coriander or plain यस्तो छ भने चाहिँ हामीले के गर्न सकिन्छ जिन्जर भनेको अदरक भयो हैन कोरिएन्डर धनिया यस्तो चाहिँ मिसाएको पानी दिन सकिन्छ अगेन it should be given the fat enema on the 3rd or the 5th day or till the fat gets digested त्यस्तो भयो भने फेरि 3rd अथवा 5औं दिनमा अथवा फ्याट डाइजेस्ट भएको भोक लागेको धेरै भोक लाग्छ हैन ल्यासिट्युड भनेको गौरवता के हैन गौरवता छ भने धेरै मान्छेलाई हेप्पीनेस लाग्छ भने चाहिँ त्यसलाई अब 3 दिनमा उसमा 3 दिनपछि अथवा 5 दिनपछि र फ्याट भन्छ भने फ्याट डाइजेस्ट नहुन्जेलसम्म दिन पर्छ फेरि अर्को दिन पर्छ ओके सो कस्तो व्यक्तिलाई चाहिँ डेली दिन सकिन्छ दोज हु हेभ प्रोफाउन्ड इन्क्रिज बाथ हु डु एक्सरसाइजेस हु हेभ गुड डाइजेस्टिभ पावर एन्ड हु आर भेरी ड्राई त्यस्तोलाई फ्याट एनेमिया क्यान बी गिभन डेली एक्सेसिभ उ एकदमै बात प्रधान छ भेरी ड्राई अनि पावरफुल एक्टिभिटिजहरू गर्छ हैन गुड डाइजेस्टिभ ड्राई छ भने वी क्यान गिभ इट डेली एन्ड द्याट इज डेली दिने बस्तीलाई के भन्छ हामीले मात्रा बस्ती भन्छ ओके जुन बस्ती डेली दिन सकिन्छ त्यसलाई के भन्छ मात्रा बस्ती एन्ड डोज अफ मात्रा बस्ती इज हाफ अफ द अनुवासन बस्ती 60 ml दिएको छ भने विल गिभ 30 ml ओन्ली नाउ
ओके ल यहाँसम्म आजलाई ओके सो यहाँ भनेको यो बुझेको बुझेन यसको यो इसको प्रोसिजर